FM प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। साझा चौतारीमा यहाँलाई स्वागत छ। म युवराज भट्टराई। नेतादेखि जनतासम्म सबैको चौतारी हो साझा चौतारी। साझा चौतारीमा हामी विविधता दिने प्रयत्न गर्छौँ। यहाँहरूलाई थाहै छ, नेतादेखि जनतासम्म सबैको चौतारी भनेका छौँ हामीले साझा चौतारीलाई। र कार्यक्रममा विषयवस्तु र उपस्थितिको आधारमा पनि साझा नै बनाउने प्रयत्न गर्दै आएका छौँ। साझा चौतारीमा आज हामी राप्रपा नेता लक्ष्मीप्रसाद सङ्ग्रौलासँग कुराकानी गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ नेतृत्व प्राप्त गरेको छ। अन्य दलहरूमा पुरानै नेतृत्व पुनः स्थापित हुनुभएको छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा भने वर्षौँदेखि नेतृत्व गरिरहनुभएका कमल थापाको ठाउँमा राजेन्द्र लिङदेन, यो सँगै राप्रपामा अलिकति चहल पहल बढेको हो कि भन्ने अनुभूत चाहिँ आम रूपमा पनि गरिएको छ र केही आशातीत नजरले जनताले हेरिरहेका छन् भन्ने चर्चा पनि छ। अब यो कसरी बढ्छ राप्रपा र यो सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। समग्र वर्तमान परिस्थिति, देशको परिस्थितिको बारेमा कुरा गर्छौँ र राप्रपाको यात्राको विषयमा कुराकानी गर्छौँ। लक्ष्मी सर, स्वागत छ यहाँलाई। धन्यवाद युवराज सर। तपाईँ लगायत FM प्लस 89.1 मेगाहर्जमा कार्यरत सम्पूर्ण युनिट र श्रोतावृन्दलाई म नमस्कार गर्न चाहन्छु। आनन्दै हुनुहुन्छ? हजुर, म आराम छ। अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा कुराकानी गर्दाखेरि सुरुमा म प्रवेश चाहिँ यहाँहरूको महाधिवेशनबाटै गर्न चाहन्छु। धन्यवाद सर। महाधिवेशन सम्पन्न भयो, नेतृत्व परिवर्तन भयो, मूल नेतृत्व परिवर्तनको कुरा नै हुँदो रहेछ। तर नेतृत्व परिवर्तनसँगै मुद्दाको हिसाबले भन्ने हो भने सङ्घीयता चाहिँदैन भन्ने तपाईँहरू, धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भन्ने, सर्वधर्म समभावसहितको हिन्दू राष्ट्र भन्ने। अब त्यसपछि तपाईँको चाहिँ एउटा आन्दोलनले नै विस्थापन गरेको राज संस्था, राजतन्त्र फेरि फर्काउनुपर्छ भन्ने तपाईँहरूका मुख्य एजेन्डा यी हुन्। अब यी एजेन्डाहरू आम रूपमा भन्ने हो भने अन्य राजनैतिक दलहरू जो जनता बिचमा लोकप्रिय पनि छन्, किनभने पटक पटकका निर्वाचनमा उनीहरूले पुष्टि गरेको कुरा हो, यो जनमतद्वारा उनीहरू अनुमोदित छन्। यत्रो आन्दोलन भयो, त्यसपछि तपाईँको नेपालमा गणतन्त्र आयो। यत्रो मुद्दालाई अब उल्टाउनु पर्ने छ तपाईँहरूले। तर महाधिवेशन पछि नै तपाईँहरूमा के देखियो भने असन्तुष्टि देखियो, चलखेलका कुराहरू भन्ने देखियो। अब यो किसिमको चलखेल गयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुद्दा उचालेर पार लगाउन सक्ला त? धन्यवाद तपाईँको क्वेसनको लागि। अत्यन्तै राम्रो क्वेसन गर्नुभयो। यो महाधिवेशन विशेष त सबैका महाधिवेशनहरू प्रजातान्त्रिक प्रक्रियाबाटै हुने हुन्। अब यो प्रजातान्त्रिक प्रक्रियाबाट राप्रपाको महाधिवेशन भएको हो। यसमा कुनै किसिमको चलखेल आदि इत्यादि भएको केही पनि होइन। देशैभरिबाट महाधिवेशन प्रतिनिधिहरू छनौट भएर आउनु भएको छ। र यसपालि राप्रपाले विशेष त के गर्यो भन्दा, पहिलाको सिस्टम अलग थियो भने अहिले चाहिँ क्रियाशीलबाटै छनौट भएर वडादेखि नै जित्दै गएर महाधिवेशन प्रतिनिधि हुनुपर्ने हो। त्यसरी गएको महाधिवेशन प्रतिनिधि बिचमा चाहिँ कहीँबाट चलखेल भयो भन्नु यो कपोत कल्पित कुरा हो। अब कसैले भ्रम फैलाउन आदि इत्यादि कुरा गर्ने कुरामा हाम्रो देशमा चाहिँ केही भन्नु छैन, टिका टिप्पणी गर्नु छैन। र त्यसमा महाधिवेशन प्रतिनिधिको बेइज्जती पनि गर्नु छैन, किन एउटा महाधिवेशन प्रतिनिधि भएर आफ्नो मत त्यहाँ जाहेर गर्नुभएको मान्छे नर्मल्ली सामान्य कार्यकर्ता जाँदैन। र यो अहिले जे भयो यसमा चाहिँ म टिका टिप्पणी गर्न चाहन्न कि कहीँ कतैबाट पनि कसैको चलखेल भएको छैन र कसैको हस्तक्षेप भएको छैन। र हाम्रा देशैभरिका महाधिवेशन प्रतिनिधिहरूले के रुचाउनु भयो, के छनौट गर्नुभयो भने यो देशमा अब युवाको खाँचो छ, परिवर्तनको खाँचो छ, देशलाई जोगाउनु आवश्यकता छ। देश जर्जर अवस्थामा गइसकेको छ। अब यो देशलाई बचाउन सकिएन भने हामी भोलि अत्यन्तै जोखिम अवस्थामा रहन्छौँ भनेर राष्ट्रवादी सोच र राष्ट्रवादी चिन्तक भएको नाताले राप्रपा पार्टीका हाम्रा नेता कार्यकर्ताहरू अत्यन्तै सचेत हुनुहुन्छ। जसरी अरू पार्टी र हाम्रो पार्टीको सिद्धान्त पनि पृथक छ।
केही बुझेर लागेको मान्छे यो पार्टीमा छ। किनकि विभिन्न ठुल्ठुला पार्टीहरू छन् नि त, ठुल्ठुला पार्टीहरूमा विभिन्न स्वार्थको लागि राप्रपामा छोडेर जान सक्थे नि, स्वार्थको लागि। तर त्यस्तो छैन। यसमा बसेर भए पनि कमसेकम देश परिवर्तन गरौँ, कमसेकम यो राष्ट्रलाई हँसाउन खोजौँ, यो राष्ट्र मेरो हो भन्ने भावनाको मान्छे भएको कारणले गर्दाखेरि उहाँहरूले एउटा सोच परिवर्तन गर्नुभयो कि यो अब अहिलेको नेतृत्वभन्दा कि नयाँ नेतृत्व र एउटा ऊर्जाशील नेतृत्व राजनीति लिङ्गलाई जिताउँ भन्ने चाहिँ भावनात्मक रूपमै महाधिवेशन प्रतिनिधिहरूले भोट हाल्नु भएको छ र उहाँले चुनाव जित्नु भएको छ। विशेष त हामी तपाईँको अहिलेको कुरालाई जोड्न चाहन्छौँ, यो देशमा संहिता आवश्यकता छैन भन्छौँ कारणसहित। किनकि हाम्रो पपुलेसन जम्मा करिबन 3 करोडको पपुलेसन हो। अब नयाँ जनगणना आइसकेको छैन। 60-70 लाख युवाहरू आज विदेशमा रोजगारीको लागि गए छन्, जसमा कि देशमा रोजगारीको कहीँ पनि अवसर सिर्जना भएन। विगत 47 सालदेखि आज हामीले 78 सालसम्म भोगिरहँदाखेरि हेरौँ त कहाँ के विकास भयो। हिजो राजाका पालामा बनाइएका उद्योग धन्दा कल कारखाना बेचेर खाने भन्दा एउटा पनि उद्योग थप्ने काम भएन। उद्योग विस्थापन गर्ने काम भयो, स्थापना गर्ने काम भएन। र सर म अलिकति जोडिहालेँ। र अब यो अवस्थामा अब हामी करिबन 2 करोड 50 लाख हाराहारीमा यो देशमा हामी अहिले मान्छे बस्छौँ। नेपाली नागरिकको सङ्ख्या जति भए पनि यहाँ बस्ने सङ्ख्या अहिले त्यति होला। भन्नुहोस् अब यो देशलाई संहिता आवश्यकता थियो, 3टा शासनको आवश्यकता थियो। यो खरबौँ रुपियाँ संहिताका नाममा लुटाइएर हाम्रा छोराछोरी आज विदेशमा भारी बोक्न पठाइँदैछ नि, उपलब्धि के भयो? त्यसैले हामी संहिताको विरोध गऱ्यौँ। र सँगसँगै सरले अहिलेको म जवाफ दिइसक्छु, हामीले चाहिँ हिन्दू राष्ट्र भनेनौँ, हामीले सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र भन्यौँ। किनकि यो देशमा आज पनि डाटाले 84.3% मानिस चाहिँ हिन्दूमा आस्था राख्ने र टोटल ओमकार परिवारको 94% मानिस यो देशमा बसेको अघिल्लो डाटाले देखाएको छ। त्यसैले हामीले सबैको धर्मलाई सम्मान गरौँ। तर यो मुलुक चाहिँ वैदिक सनातन कालदेखि नै चल्दै आएको एउटा चाहिँ सद्भावको, त्यसमा पनि हामीले सर्वधर्म समभाव सहित भनेका छौँ। र तपाईँले अघि भन्नुभयो सबैले नरुचाएको राजा र यो राज संस्था फ्यालेर गणतन्त्र ल्याइयो। अब तपाईँहरू चाहिँ उल्टो बाटो हिँड्दै हुनुहुन्छ, यो गणतन्त्र चाहिँ खारेज हुनुपर्छ र चाहिँ राज संस्था स्थापना गर्नुपर्छ भन्दै हुनुहुन्छ। हामीले धेरै कुरा भोग्यौँ, धेरै कुरा देख्यौँ। 2047 सालदेखि 2078 सालसम्म आइपुग्दा 2047 साल जुन बेला यो देशलाई गणतन्त्र चाहिन्छ भन्ने नारामा म पनि थिएँ, किनकि म त्यति बेला कम्युनिस्ट थिएँ। मैले के देखेँ कि जे हामीले सोच्यौँ, हिजो हामीले सोचेको थियो नि कि नाङ्गोले लाउन पाउँछ, भोकोले खान पाउँछ भन्ने हामीले जे सोचेर जे मुद्दा हिजो उठाएर हिँड्यौँ त्यो कम्युनिस्टले छोड्दै गयो। र मैले नै हो हिजो सडकमा निस्केको मान्छे कि यो देशलाई अब गणतन्त्र ल्याउनुपर्छ भनेर। तर त्यति बेला तत्कालमा हामीले जनतासँग कसैलाई समय नसोधिकन ल्याएको रहेछ भन्ने लाग्यो। र त्यति बेलाको साँच्चै भन्नुहुन्छ नि मुद्दामा यो निरपेक्षता, संहिता र गणतन्त्र भन्ने आवाज उठेको थिएन। यो त पछि माओवादीले लादेको मुद्दा हो। काङ्ग्रेस र कम्युनिस्टले माओवादीले बोकेर हिँडेको मुद्दालाई लादेर लिएर हिँडेको, अर्काको भारी बोकेको हो। त्यसैले त्यति बेला जे मुद्दा लिएर हिँडे पनि हामीले समग्रमा के देख्यौँ भने यो देशलाई गणतन्त्र आवश्यकता छैन। किन आवश्यकता छैन भने एउटा देशलाई माया गर्ने, देशको अभिभावकको खाँचो छ। हेर्नुहोस् जति सजिलै राजाले राज संस्था त्यागेर हिँड्नुभयो यो इतिहासमा कहीँ देख्न पाइन्छ। सुख सुविधा सम्पूर्ण त्यागेर जनताको यही चाहना छ भनेदेखि म राज संस्था त्यागिदिन्छु भनेर राजा घर निर्मल निवासमा बस्नुभयो। म यहाँनिर आउँछु कि पक्न मैले तपाईँलाई सुरुमा प्रस्थान नै कहाँबाट गर्न खोजेको भने यत्रो यो जनमत सहितका राजनैतिक दलहरू छन्, तपाईँहरूको मुद्दा आफ्ना ठाउँमा छ, यसलाई उल्ट्याउनु पर्ने छ। तर तपाईँहरू सुरुदेखि नै फेरि झैझगडामा सुरु गर्नुभयो, असन्तुष्टि सुरु हुनुभयो। नेपालको राजनीतिमा जस्तै नयाँ दलहरू आउँछन्, अन्य दलहरू छन्, तपाईँको चाहिँ 2-4 हजार मान्छे भेला गर्न नपाइकन झगडा गरेर फुटिसक्छन्। यत्रो मुद्दा उठाउनका निमित्त त कम्तीमा यो भनौँ राज संस्था आवश्यक छ भनेर यत्रो बोकेर आउने कमल थापाको असन्तुष्टिलाई पनि सम्बोधन गर्नु पर्दैन र बेवास्तै गरेर राप्रपाले गएर तपाईँहरू कहाँ पुग्नुहुन्छ भन्नु। सर मुद्दा अत्यन्तै कठिन छ। अघि पनि मैले भने पृथक सिद्धान्त लिएर हिँडेको पार्टी राप्रपा, पृथक सोच लिएर हिँडेको पार्टी राप्रपा र राष्ट्रवादी पार्टी राप्रपा।
र कुनै पनि यात्रा कठिनै हुन्छ, उकालोको यात्रा कठिन हुन्छ र कुनै पनि एउटा निर्णायक काम गर्नुपर्छ भने त्यो यात्रा कठिन हुन्छ, त्यो काम कठिन हुन्छ र राप्रपालाई अहिले कठिन काम छ। हामीले श्रद्धेय नेता कमल थापालाई बाइस गरेर हिँडेको छैनौँ, किनकि हामीले त प्रजातान्त्रिक प्रक्रियाबाट श्रद्धेय नेता राजेन्द्र लिङ्गदेन चुनावमा अध्यक्ष भनेर आउनुभयो, अरू साथीहरू चुनावमा उम्मेदवारी दिएर जसले दिनुभएको थियो, जसलाई महाधिवेशन प्रतिनिधिले भोट हाल्नुभयो, उहाँहरू चाहिँ केन्द्रीय सदस्य बनेर आउनुभयो। यसमा चाहिँ हामीले अध्यक्ष कमल थापालाई बाइस गरेर गएको छैन र अहिले यतिसम्म तपाईँलाई अगाडि पनि थाहा पाउनु भएको होला र बिचका यी गतिविधिले पनि थाहा होला कि श्रद्धेय नेता राजेन्द्र लिङ्गदेनले आफू बस्ने, अध्यक्ष बस्ने, कमल थापा बस्ने कुर्सी अहिले पनि सुरक्षित छ। उहाँले त्यो कुर्सीलाई मेरो अभिभावक आउनुहुन्छ यहाँ बस्नुहुन्छ भनेर छोड्दै अर्को कुर्सी प्रयोग गर्नु भएको छ भने हामीले श्रद्धेय नेता कमल थापालाई पार्टीले कसरी बाइस गरेको छ र हामी मिल्छौँ र पार्टी फुट्दैन, किनकि श्रद्धेय नेता कमल थापाले एउटा धर्मवादी पार्टी भएको नाताले हातमा गीताको कसम गीता लिएर कसम खानुभएको छ कि अब पार्टी जिन्दगीमा फुट्दैन भनेर। उहाँले कहीँ कतै पार्टी फुटाउने कुरा गर्नुभएको भन्नुभएको छैन, तर के भन्नुभएको छ भने म अर्को राजनैतिक दल गठन गरेर जान चाहिँ सक्छु है भन्नुभएको छ। होइन, उहाँले मेरो विषय सम्बोधन भएन भने, मेरो यति लामो लगानी भएको पार्टीले मलाई मेरा उठाएका मुद्दाहरूलाई सम्बोधन गरेन भने मैले विकल्प सोच्नु पर्यो भने एकतिर कल्पनै नगरौँ कि श्रद्धेय नेता कमल थापा जसले हिजो जति बेर यो मुद्दा उठाउनु भयो त्यति बेर उठाउँदा त युवराजी मान्छेले संहिताको कुरा मात्रै उठाउँदा जिब्रो काटिन्थ्यो, निरपेक्षताको कुरा उठाउँदा सडकमा मान्छे मारिन्थ्यो। त्यस्तो बेलामा विचारक हो, यो पार्टीको विचारक कमल थापा, श्रद्धेय कमल थापाले अनि अर्को पार्टी खोलेर जानुहुन्छ भन्ने कल्पना राप्रपाका हामी शुभचिन्तकले गर्नै सक्दैनौँ। सत्ताले कुनै पनि विषयलाई सामान्यीकरण गर्न खोज्छ अरे क्या। अब अहिले जस्तै निर्वाचित नयाँ आउनु भएको छ, लिङ्गदेन सहितको जो नेतृत्व आउनु भएको छ, उहाँहरू सत्ता हुनुभयो नि पार्टीभित्रको, सत्ताले त्यसलाई सामान्यीकरण नै गर्न खोज्ने विषयवस्तुलाई। तर अब कमल थापाको हिसाबमा हेर्ने हो भने चाहिँ अब राज संस्था चाहिँ एउटा चाहिँ मर्यादित भनिएको छ नि त तपाईँहरूले, होइन? मर्यादित राज संस्था मर्यादित रहन नसक्ने भयो। म यत्रो बोकेर आउने मान्छे मेरा विरुद्ध, उहाँको त इङ्गित त मैले भनेको कुरा तपाईँ प्रष्टै हुनुहुन्छ कहाँनिर गर्नुभएको छ भन्ने कुरा। त्यसरी लागिसकेपछि कम्तीमा त्यो हाम्रो विश्वास त खण्डित हुने भयो नि। त्यसकारण त्यो कुरालाई सम्बोधन गर्नुपर्छ भनिएको हो नि त, अरू कुरा सामान्यीकरण गर्ने कुरा होइन। अरू सामान्यीकरण गर्ने कुरा उहाँले निर्मल निवासको हस्तक्षेप भयो, राजाले होइन, राजाका सचिवहरूले चाहिँ फोन गरेर मानिसहरूलाई चाहिँ कमल थापालाई होइन राजेन्द्र लिङ्गदेनलाई भोट हाल भनेको जस्तो अभिव्यक्ति बिचमा दिएको मैले पाएँ। तपाईँहरूले पनि त्यही पाउनुभयो होला, मैले कुरा जे पाएँ। तर त्यो बिचका जे कुरा थिए ती कुराहरू सामान्य हुँदै गएका छन्। अहिले श्रद्धेय नेता कमल थापाले एउटा 25 कार्यक्रममा मलाई पनि बोलाउनु भएको थियो, म कारणवश जान सकिनँ, धेरै साथीहरू जानुभयो। तर त्यहाँ जाने साथीहरूले जे बुझ्नुभयो, जे अध्यक्षजीले पूर्व अध्यक्षजीले भन्नुभयो, त्यो विचारमा अब राप्रपा फुटेर जाने सम्भावना छैन। र अब फुट्यो भने पनि र यो सबभन्दा बढी नोक्सानी भयो भने यो देशलाई पनि नोक्सानी हुन्छ नै, तर त्योभन्दा बढी नोक्सानी हुने मान्छे भनेको श्रद्धेय नेता कमल थापा हो, किनकि यो पार्टीको विचारक हो नि। विचारकले त आफ्नो यात्रा अगाडि बढाउँदाखेरि साथ दिने मान्छेलाई त समर्थन गरेर जानुपर्छ। यसमा चाहिँ उहाँले कुनै किसिमको अडचन ल्याउनु हुँदैन भन्ने हामीलाई लागेको छ र मलाई पनि एउटा विद्वान नेता भएको कारणले यो उहाँलाई पनि लागेको छ। र मलाई लाग्छ हामी यो पार्टी अब फुटको सङ्घारमा जाँदैन। एउटा इमान्दार राष्ट्रले होइन अन्तर्राष्ट्रले पनि यो देशलाई चाहिने आवश्यकता नेता राजेन्द्र लिङ्गदेन हामीले पाएका छौँ। हेर्नुहोस्, देश सुधार्नलाई हामी आज सिङ्गापुरको कुरा गरौँ, लिक्वानले त्यो एकजना व्यक्ति हो लिक्वान, उहाँले त्यो सिङ्गापुरलाई आज कहाँ पुर्याइदिनु भयो। मलेसियाको कुरा गर्नुहुन्छ भने माथिर होइन, माथिरले आज देश कहाँ पुर्याउनु भयो। त्यस्तै हामीले पनि कल्पना गरेका छौँ यो देशलाई अब एउटा समृद्ध नेपाल बनाउनको लागि भ्रष्टाचार विरोधी नेता जसले आजसम्म म यहाँलाई अब अगाडि पनि एउटा तपाईँ कार्यक्रममा भने जस्तो लाग्छ मैले कि त्यो सङ्घीय सांसदको भवनको रोस्टममा गएर एउटा मात्रै त्यस्तो नेता मैले बोल्न पाएको छु कि मैले जीवनमा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन र अब पनि कुनै दिन गरेँ भने
गर्ने नै छैन। तर भविष्यमा पनि म भ्रष्टाचार गर्ने छैन र यदि मैले भ्रष्टाचार गरेँ भने मैले आमाको रगत खाए सुसर हुन्छ भनेर कसम खाने नेता आजसम्म तपाईँले त्यो रोस्टरमा कुनै देख्नु भएको थियो, बोल्नु भएको थियो? र उहाँले अस्ति बोलेको नेपाली काङ्ग्रेसको कार्यक्रममा गएर बोलेको भाषा र उहाँलाई त्यहीँबाट त्यहाँका राजेन्द्र लिङ्गदेनका कार्यकर्ता त होइन नि त, नेपाली काङ्ग्रेसको कार्यक्रममा जानुभएको हो नि उहाँ। तर प्रचण्डले होइन हामी चोरै हो त भन्दा नेपाली काङ्ग्रेसको कार्यक्रमका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले हो भन्ने जवाफ त तपाईँले सुन्नुभयो नि। भन्नुहोस् नेताप्रतिको वृत्तिसना कति आएको रहेछ। र एउटा हामीले यो देशलाई चाहिने नेता पाएका छौँ। राप्रपाले मात्रै होइन, यो देश बनाउन सक्ने क्षमतावान नेता आज राष्ट्रले पाएको छ। अब राजेन्द्र लिङ्गदेन मूल्याङ्कनको कसीमा अझ आउनै बाँकी छ। ठिक छ, हामीले भन्ने भाषा हो त्यो। तपाईँले भन्नुभयो राजेन्द्र लिङ्गदेन त महानै नेता हो भनिहाल्नुभयो तपाईँले, तपाईँले भन्नु स्वाभाविक हो। तर राजेन्द्र लिङ्गदेन अहिले कहाँनिर मूल्याङ्कन गर्ने बेला भएको छ र? न सत्तामा त्यहाँ देखिने हो नि त, होइन? न शक्तिमा आम रूपमा न जनताको मत प्राप्त गरिसकेको अवस्था छ। एउटा प्राप्त गरेको मत पनि खिँदै गएर अहिले त 1-1.5% जनताको मत प्राप्त पनि गर्न गाह्रो भएको अवस्थामा राप्रपा पुग्यो। हेर्नु है, अब तपाईँको चाहिँ यो परिस्थितिमा अब 1-1.5% जनमत भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले अब राज संस्था पुनर्स्थापित गर्ने गरीको भनौँ न त्यो किसिमको जनमत प्राप्त गर्ने अवस्था सृजना गर्न त गाह्रो छ। तीनटा पार्टी हुँदा हामी फुटेको अवस्थामा 1.5% थियो, तर अहिले त हामी जोइन्ट अवस्थामा छौँ, त्यो अवस्था छैन। र बिचमा म पनि राप्रपाको निर्देशन समितिमा भएको, पूर्व निर्देशन समितिमा भएको नाताले त्यति बेला हामीले काङ्ग्रेसबाट ठुलो समस्या बनाइयो। जति बेला हामीले चुनाव लड्दैछौँ विगतमा, त्यति बेला काङ्ग्रेससँग एउटा सम्झौता गरियो, त्यो सम्झौता उल्लङ्घन भयो र हामीले पहिलो चरणको निर्वाचनमा त कसैलाई उठाउनै पाएनौँ। र त्यो नउठाउनको कारणले गर्दाखेरि हामीलाई आउने समानुपातिक मत पनि आएन। हाम्रा कार्यकर्ता हाम्रा शुभचिन्तक नभएको नाता होइन, किनभने हिजो 25 सिट त यही पार्टीलाई भनेर नेपाली जनताले दिएको हो नि, धर्मको लागि दिएको हो, संहिताको विरुद्धको लागि दिएको हो, राज संस्था स्थापनाको लागि दिएको हो। तर बिचमा हाम्रै केही कमी कमजोरीको कारणले चाहिँ हामी यो 3% पनि मत नपाउने अवस्था हाम्रै कमी कमजोरीको कारणले भएको हो र हाम्रै नेतृत्वको कारणले भएको हो। र अहिले त्यही नहोस् भन्नको लागि हाम्रा नेता कार्यकर्ता पनि त सचेत भएको कुरा त तपाईँले आज धेरैवटा पार्टीको अधिवेशन भइरहँदा हाम्रो पार्टीको उदाहरणबाट देख्नुभयो नि। त्यसैले मैले मेरो नेतालाई महान किन भने मेरो नेता, हामी सबैको पार्टीको नेता, मेरो पार्टीको नेता श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेन यही झापाको पानी खाएको मान्छे, तल हल्दीबारीमा बसेको मान्छे र उहाँले विगतमा यो पार्टीप्रति गरेको लगानी र पार्टीप्रति जे देखाउनु भयो आस्था, त्यो आज हामी बिर्सन सक्छौँ। किनकि उहाँलाई त हिजो माओवादीले कुटेर मरो, यो मान्छे मर्यो भनेर छोडिदिएको हो नि। उहाँ बसेको घर आगो लगाएर छोडेको हो नि। यस्तो दानवता कहीँ हुन्छ? त्यस्तो दानवता हुँदै पनि र उहाँमा क्षमता हुँदै पनि उहाँ हिजो काङ्ग्रेस र कम्युनिस्टमा उहाँले ठाउँ पाउनुहुन्न थियो र आज धेरै पटक मन्त्री बन्नुहुन्थ्यो होला नि, सांसद बन्नुहुन्थ्यो। सांसद त राप्रपाबाटै बन्नुभयो, तर योभन्दा अगाडि नै पटक सांसद बन्नुहुन्थ्यो नि, तर त्यो चाहनु भएन। उहाँ यो देशको परिवर्तन म गरेरै छोड्छु, सम्भव भएसम्म म यसको लागि जे त्याग गर्नुपर्छ म गर्छु भनेर लाग्नुभएको मान्छे हुनाले मैले चाहिँ देखेको यो राप्रपामा हामीले एउटा इतिहासदेखि नै यो पार्टीप्रति आस्थावान र देश र जनताप्रति वफादार मान्छे भएको नाताले मैले महान नेता देखेको। अब तपाईँले भनेको कसीका छडीहरू चाहिँ हेर्नुहोस्, कृष्ण सिटौला पूर्व गृह मन्त्रीको ठाउँमा म चुनाव लडेर जितेर आउनुभयो। आज पनि राजेन्द्र लिङ्गदेन तपाईँ जहाँसुकै जाँदाको अवस्था हेर्नुहोस्, हाई देखेको छु। युवाहरूको यति आकर्षण छ कि हिजो मात्रै करिब 200 भन्दा बढी सुरुङ्गाको कार्यक्रममा चाहिँ युवाहरू प्रवेश गरे। म पनि त्यहाँ गएको थिएँ। किन यसरी आकर्षण बढ्यो त भन्दा अरू पार्टीहरू चाहिँ अब यो देशलाई विकास गर्छन् भन्ने सम्भवै छैन सर। किनकि हामीले 47 सालदेखि देख्यौँ नि कि अब यो अवस्था छैन के छ। त्यसैले मैले मात्रै उहाँलाई महान नेताको रूपमा प्रवेशको कुरा चाहिँ नि, पार्टी प्रवेशको कुरा चाहिँ तपाईँको काङ्ग्रेस जाँदा पनि त्यहाँ पनि त्यति नै प्रवेश गरेका छन्। केपी ओली कहाँ जानुहुन्छ हाई भनेर उहाँ पनि प्रवेश गरेका छन्। आम रूपमा चाहिँ सानोतिनो केही हुन्छ कि एउटा आश हुन्छ कि भन्ने, यता पार्टी जाने उता पार्टी जाने, त्यही प्रवृत्तिका मान्छेहरू राप्रपा जान्छन्, एमालेमा जान्छन्,
काङ्ग्रेसमा पनि जान्छन्, फेरि यता मधेसवादीमा पनि जान्छन्। त्यो पार्टी प्रवेशले त्यसलाई इङ्गित गर्दैन होला सर। एउटा लक्षण चाहिँ हो, किनभने हिजो जुन खालका युवाहरू त्यहाँ पार्टी प्रवेश गर्नुभयो, मैले धेरै ठाउँका युवाहरूलाई पार्टी प्रवेश गर्दाखेरि देखेको छु। एउटा यो देश परिवर्तनको संवाहक बन्ने युवाहरू अहिले राप्रपामा पार्टी प्रवेश गर्दैछन् होला। धेरैवटा पार्टीमा धेरै हिसाबले प्रवेश गरे होला, लोभ लालचामा प्रवेश गरे होला, र राप्रपामा लोभ लालचामा प्रवेश गर्ने होइन। एकदम युवा स्वच्छ छवि भएका युवाहरू भ्रष्टाचार, हामीले भनेका छौँ भ्रष्टाचार गरेर कमाएर खाने भए यो पार्टीमा नआउनुहोस्। यदि कुनै दिन तपाईँलाई राजनीति गरेर यही मेरो पेसा बन्ने छ भने यो पार्टीमा नआउनुहोस् भनेर भन्ने पार्टी राप्रपा हो। किनकि हाम्रा नेता श्रद्धेय राजेन्द्र लिङ्गदेनले हरेक ठाउँमा भन्नुभएको छ कि भ्रष्टाचार गर्ने र भोलि पनि गएर कुनै तपाईँलाई अवसर प्रदान भयो भने त्यति बेर चाहिँ यो राजनीतिलाई कमाइको माध्यम बनाउनुहुन्छ भने कृपया यो पार्टीमा नआइदिनुहोस्, तपाईँलाई राप्रपामा हामी स्वागत गर्न सक्दैनौँ भनेर पार्टी प्रवेश गर्दै भन्छौँ हामी भने भन्नुहोस् राप्रपामा मान्छेहरू किन आइरहेछन्? अब नि सुन्नु न, जस्तै मुख्य कुरा एजेन्डाको कुरा अघि हामीले गऱ्यौँ होइन, मुद्दाको कुरा एउटा उत्तर फर्किएको एउटा दक्षिण फर्किएको। नेपालमा राजनीतिक दलहरू के गर्छन् भने आफ्नो निहित स्वार्थ, त्यहाँभित्रको एउटा नेताको स्वार्थ पुरा गर्नका निमित्त पार्टीको विचार सिद्धान्त सबैलाई दाउमा राखिदिन्छन् होइन। तपाईँहरूको हकमा पनि त्यस्तै के देखिएको छ भने चुनाव जित्नकै लागि तपाईँहरूले हिजो पनि गर्नुभएको गणतन्त्रवादी एमालेसँग राजेन्द्र लिङ्गदेनको पनि सहकार्य भएको। अब यो सन्दर्भमा कुरा गर्दाखेरि फेरि पनि तपाईँले भनेको अवस्था त फेरि पनि राप्रपामा आउँदैछ होइन, आउन सक्छ। सुन्नुहोस्, अहिले कुन पार्टीले कोसँग सहकार्य गरेको छैन हेर्नुहोस्। हिजो चाहिँ माओवादी र नेकपा एमाले सहकारी हुन सक्ने पार्टी थियो होला र, तर उहाँहरू सँगै सत्तामा जानुभयो नि। हामीले देख्यौँ नि प्रचण्ड र केपी श्रद्धेय नेता केपी ओली त एउटै ठाउँमा गएर बस्नुभयो नि। उहाँहरूको त मेल हुन सक्छ भने कम्युनिस्ट गणतन्त्रवादी दुईटै होइन, उहाँहरूको विचार एमाले काङ्ग्रेस गणतन्त्रवादी उहाँहरूको विचार फरक थियो सर। उहाँको एकदमै विचारहरू एकदमै फरक थिए। हामीले पनि सहकार्य गर्ने कुरामा हिजो श्रद्धेय नेता केपी ओलीलाई हामीले झापाको क्षेत्रमा 5 मा नसगाएको भए उहाँले हामीलाई त उहाँ सघाउनु हुन्न थियो। हाम्रो भोट यहाँ श्रद्धेय नेता केपी ओलीलाई दिएर न 3 नम्बरमा हामीले चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ नेकपा एमालेको भोट लिएको हो, सहकार्य गरेकै हो। र भोलि पनि सहकार्य हुँदैन भन्न सकिँदैन, किनकि नेपालको राजनीतिक परिवेश चाहिँ यस्तो छ। यो क्षेत्र त कन्फर्मै छ अरे भन्ने कुरा हो, सहकार्यको नि होइन। यसो अब अहिले कमल थापा मिल्ने यसो अब सबै कुरा अहिले नै कन्फर्म भन्ने कुरा हुँदैन। अब अहिले राष्ट्रिय सभामा पनि हिजो साथीहरूले के भन्नुहुन्थ्यो भने होइन नेकपा एमालेलाई चाहिँ राप्रपाले छोडिहाल्छ नि भन्ने कुरा थियो नि। तर अहिले पनि हाम्रा त उम्मेदवार खडा हुनुहुन्छ, 12 गते निर्वाचन हुँदैछ र अहिलेसम्म हामीले कुनै किसिमको चाहिँ अब तालमेलका कुरा बढ्दै छन्, तर पनि कुनै कन्फर्म त गरेका छैनौँ कि हिजो नेकपा एमाले भन्दैमा विथड्र गर्ने अवस्था त हाम्रो होइन नि। किनकि यो देश बनाउने पार्टी हो राप्रपा। पार्टी हेर्नुहोस्, हामीले हाम्रो देश मात्रै नहुनु अन्तर्राष्ट्रतिर पनि जाउँ, भारतको भाजपाले हिजोको अवस्था र आजको अवस्थामा कति चाहिँ फड्को मारेर गयो। त्यस्तै राष्ट्रवादी सोच भएको मान्छेलाई केही कुराहरू गर्न अप्ठ्यारो होला सुरुमा, तर अन्ततगत आफ्नो मिसन पुरा गर्न सक्छ। राप्रपाले पनि भोलि मिसन पुरा गर्न सक्छ। हेर्नु होला, अब यही एफएम प्लसमा जानकारी गराउन चाहन्छु कि हाम्रो देशभरिको मुभमेन्ट हेर्दाखेरि हामीले अप्रत्याशित रूपमा प्रगति गर्न जान सक्छ राप्रपाले यसपालि। हामीले तपाईँले 3% कुराको नजरले जसरी हिजो जनताले हेर्दैछ, आज त्यो नजरमा जनता हुनुहुन्न। किनकि एउटा जिम्मेवार वहन गर्न सक्ने र राष्ट्रवादी चिन्तकको रूपमा आज हाम्रो लिडर राजेन्द्र लिङ्गदेनलाई लिएको छ। त्यो हिसाबले हामी धेरै माथि जान सक्छौँ र केही वर्ष केही पछिका चुनावमै हामी यो देशको सत्ता सम्हाल्न सक्ने पार्टीको रूपमा चाहिँ हामी रहन सक्छौँ। सर, हामीले यो कुरा चाहिँ जो यो पार्टीमा लागेका छौँ, हामी चाहिँ यो राष्ट्र र राष्ट्रियताप्रति वफादार मान्छेहरू, उनीहरूको सोच छ र जनताले पनि यो पार्टीलाई गम्भीर रूपमा हेरेको छन्। आज देशको अवस्था हेर्नुहोस् त, हामी उल्टोबाट गरिने देशमा पुगिसक्यौँ। देशको आर्थिक अवस्था हेर्नुहोस् त कति जर्जर बनिसक्यो कि इतिहासमा सबैभन्दा महँगी र भ्रष्टाचार भएको अवस्था अहिले हामीले भोग्दैछौँ। आज हेर्नुहोस्, मान्छे अक्सिजन नपाएर मरिरहँदाखेरि अक्सिजन किन्ने पैसा छैन, तत्कालै अहिले त तेल किन्ने पनि पैसा छैन भन्ने सुन्न थालिसक्यो।
गाउँमा सिटामोल नपाएर मानिसहरू मरिरहेको छ। अनि हामी चाहिँ संहिताका नाममा खरबौँ रुपियाँका गाडी किनेर लुटाउने भन्दा बढी काम गर्दैनौँ। यो कुरा त जनताले देख्नु भएको छ नि। हो, त्यो कुराको विरोधी भएको नाताले गर्दाखेरि अब राप्रपा अगाडि बढेर जान्छ र बढ्छ। अब जस्तै नि यो कारण चाहिँ के देखिन्छ भने एउटा अलोकप्रिय हुन्छ, त्यो अलोकप्रिय भएको फाइदा अर्कोले लिन्छ। नेपालको राजनीतिमा हरेक सत्तामा एकचोटि पुग्ने शक्ति दोस्रो पटक फेरि त्यही जनमतका साथ सत्तामा पुगेको देखिँदैन, होइन? अब काङ्ग्रेस एमालेको असफलतालाई चित्रित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तै जुन मुद्दा बोकिराखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका मान्छेहरूले चाहिँ 100% भनौँ न गलत कर्म गर्दैनन् भन्ने त हुँदैन नि। हिजो पञ्चायतमा भएका मान्छेहरू अहिले पनि राष्ट्रिय प्रजातन्त्रमा जोडिएर आउनु भएको छ। हुन त धेरै पानी बगिसक्यो, समय धेरै भइसक्यो, त्यसको मूल्याङ्कनको कसी एउटै नहोला, त्यो अन्यायपूर्ण पनि होला, म त्यो कुरा नै भन्छु तपाईँलाई। तर तपाईँको के देखाइरहनु भएको छ भन्दाखेरि काङ्ग्रेस एमालेको कमजोरी, व्यक्तिगत रूपमा त काङ्ग्रेस एमाले भित्रै एउटा नेतृत्व आइदियो यस्तो जसले चाहिँ तपाईँको चाहिँ यो कुरालाई सम्हालेर लान सक्यो भने त तपाईँहरूको त सिद्धि नै भयो नि त। यो अलोकप्रिय भएको विषयलाई तपाईँको चाहिँ त्यहाँ पनि एउटा नैतिकता, अलोकप्रिय मैले बनाउने होइन, मेरो पार्टीले बनाउने होइन, जनताले बनाउने हो। जनमत जनताले दिने हो। यही क्षेत्र नम्बर अगाडि 6 थियो, अहिले 5 भयो। श्रद्धेय नेता केपी ओलीलाई यही ठाउँका जनताले चुनावमा हराएर देखाइदिएका होइन। अनि तपाईँको अहिलेको बडो राम्रो मलाई क्वेसन गर्नुभयो। हिजो पञ्चायतका मान्छेहरू पनि त छन् नि। हिजो पञ्चायतका मान्छेले आफ्नो घरमा ढिँडो रोटो खाएर जनताको सेवा गरेका थिए। तलब खाएको तपाईँलाई थाहा छ? हिजो जनताका जनप्रतिनिधि तलब खान्थे, हिजो राजाका पालामा तलब खान्थे होइन? सुन्नु न, लेभल होइन, सुन्नु उठ्थ्यो होइन, देखिएर खानु पऱ्यो नि। आज हेर्नुहोस्, एउटा वार्डको वडा अध्यक्षलाई देखि तलब तिरेको आज कतिजना मान्छे पाल्नु परेछ हामीले? 91 जना त मन्त्री पाल्दैछौँ हामी। 8,000 प्लस त हामी यो देशमा चाहिँ सबै नेताहरूलाई डाइरेक्ट रूपमा तलब दिँदैछौँ। भन्नुहोस्, अब यो देशको आम्दानी कति, इन्कम सोर्स के, कहाँ खोली उद्योग धन्दा, कल कारखाना कहाँ खोली, र खै खरबौँ रुपियाँका गाडी किनेर भ्रष्टाचार गर्ने भन्दा काम कहाँ हुन सक्यो? र तपाईँ हिजो पञ्चायतका त्यतिका पञ्चायतका पालाका जतिका बत्रै भएर काम गरिदिएको भए देश कहाँ पुग्थ्यो होला? हिजो राजा महेन्द्रले गरेको जति परिवर्तन आज यी नेताहरूले गर्न सक्ने भए आज जनताले विकल्प किन खोज्थ्यो? आज हरेक जनताले विकल्प खोजेको छ। हिजो मेरो पार्टी भनेको भोटर्स पनि आज हिजो मेरो पार्टीमा छैन, किनकि अब यो देश परिवर्तन गर्नुपर्छ। मैले गरेको निर्णय गलत भयो भने मेरो देश डुब्दैछ भन्ने हरेक सचेत नागरिकलाई थाहा छ। हिजो काङ्ग्रेस भयो होला, कम्युनिस्ट भयो होला, तर हेर्नु होला यसपालिको भोटको धेरै परिवर्तन देख्नुहुन्छ तपाईँले। काङ्ग्रेसको कम्युनिस्टको हिजोको मानिसहरूले आज उसैलाई भोट हाल्छ भन्ने छैन, माओवादीलाई भोट हाल्छ भन्ने छैन। अबको विकल्प भनेको राप्रपा नि हो। भन्नुहोस्, यहाँ काङ्ग्रेसको पनि शासन देखियो, कम्युनिस्टको पनि देखियो, माओवादीको पनि देखियो, तर हामीले परिवर्तन के पायौँ? करोडौँ रुपियाँका भ्रष्टाचार भन्दा प्रतितिर के पाइयो? उद्योग धन्दा कल कारखाना बेच्ने भन्दा प्रतितिर के देखियो? त्यसैले राष्ट्रवादी पार्टी अब यो देशलाई यदि बचाउनु छ भने कि राप्रपाको विकल्प छैन, यो देश अब बचाउँछ र बनाउँछ भने राप्रपाले बनाउँछ। किनकि हामी जस्ता मान्छे हिजो कम्युनिस्टमा रगत बगाएका मान्छेहरू किन आज राप्रपामा लाग्यौँ होला त? म त यही ठाउँको मान्छे, मलाई त कुनै आपत्ति छैन भन्नलाई कि हिजोका कम्युनिस्टहरूको गलत दिशातिर हिँड्ने, गलत मार्ग पहिले आए। आज आलिसान महलमा बसेर राजनीति गरेर त पैसा हुँदैन। युवराजी, मैले पनि राजनीति गरेर आइन्छु, म त पैसा त खर्च गरेर हिँड्छु। राजनीति गर्दा राजनीतिक पैसा कमाउने थलो होइन भने हरेक नेताको सम्पत्ति छानबिन गरौँ, हाम्रै पार्टीका नेताबाट सुरु गरौँ, हामीबाट सुरु गरौँ। कि यो यदि सुरु गर्ने हो भने कुनै नेता आज अछुत रहन सक्नुहुन्छ? ल यसरी जसरी मैले भनेको छौँ, ल सुरु गरौँ राजनीति। हिजोका राजनीतिक कर्मीहरूलाई 46 सालदेखि होइन अगाडिबाट सुरु गर्ने गरौँ। तर हिजो 46 सालमा जसरी उहाँहरूको राजनीतिक यात्रा सुरु भएको थियो, आज हरेकको हेर्नुहोस्, म कसैको नाम लिन चाहन्न, के राजनीति गर्नु भनेको पैसा कमाउन जानु हो। उद्योग धन्दा कल कारखाना केही खोलेको छैन, कहीँ गएर व्यापार व्यवसाय गरेको छैन, तर आलिसान महल कहाँबाट प्राप्त भयो? कहाँबाट प्राप्त भयो? मलाई यो चाहिँ एकदम हाई रेङ्कको मान्छेले गर्ने जस्तो चाहिँ सेवा सुविधा कहाँबाट प्राप्त भयो? यो देश लुट्ने भन्दा बढीतिर काम केही पनि हुन सकेन। त्यसैले अब देश नलुट्ने, देशलाई भ्रष्टाचार मुक्त बनाउने, हामी त भ्रष्टाचारलाई ठाउँको ठाउँ उभ्याउँछौँ। मेरो बारेमा बुझ्नुहोस्, आजसम्म जिन्दगीमा कहीँ पनि भ्रष्टाचार गरेर खाएको छैन र खान्न म पनि। र
1 रुपैयाँ पनि कुनै दिन यो देशको जनताको सेवा गर्ने मौका प्राप्त भएछ भने 1 रुपैयाँ पैसा पनि जनताले बेचेका र तिरेको ट्याक्सबाट खाने छैन, किनकि म जनताको सेवा गर्न आएको। जनताको सेवा गर्ने मान्छेले जनताको उठाएको करको पैसा खानु हुँदैन। जनताले उठाएको पैसा ट्याक्स त विकासमा खर्च गर्ने हो। हामी त्यहाँ जागिर खान गएको हो र? तपाईँको कुराहरूलाई त अब त्यो नकार्ने कुरा भएन, विकृति बढेको छ। त्यसै कारणले गर्दाखेरि दलहरू प्रति अलिकति जनताको वितृष्णा जस्तो देखिएको कुरा पनि यो स्वाभाविक हो, देखिएको छ। तर मैले भन्न खोजेको कहाँनिर भने जस्तै यो व्यवस्था खराब भन्ने भन्दा पनि यसका ड्राइभरहरू खराब भएका। हेर्नु है, ड्राइभर परिवर्तन भएर राम्रो गरी चलाउने मान्छे आउने बित्तिकै त यो विषय त यो जनताको व्यवस्था खराब नै सर, यो व्यवस्था खराब हो। हरेक राष्ट्रपति हामीले योभन्दा अगाडि श्रद्धेय रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो। उहाँको अवकाश हुने बित्तिकै उहाँलाई सेवा सुविधा सारा कुरा यो राज्यले बिहोर्नुपर्ने। अब अहिले राष्ट्रपति हुनुहुन्छ, फेरि हामीले बिहोर्नुपर्छ। तपाईँले देख्नुभयो नि, 5 पटक त अहिले प्रदेशका मुख्यमन्त्रीहरू फेर्नुभयो। उहाँलाई के जनताका छोराछोरी उहाँको लागि सलेक्ट गर्न मात्रै जानुभएको हो? यो देशका जनताका छोराछोरीहरू पटकै पछि फेरि नि मुख्यमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्मलाई सेवा सुविधा दिन मात्रै जानुभएको हो। हामीले उठाएको उहाँहरूकै सुविधाको लागि मात्रै उठाएको। यो देश परिवर्तन गर्नु पर्दैन? गरिबका झुपडीमा चुलो बल्नु पर्दैन? अनि शिक्षा र स्वास्थ्य आज हेर्नुहोस् हालत, अघि मैले भनिनँ, आज कोरोना कहर देशभरि फैलिएका छ। अनि विदेशबाट डोनेसन गरेका अक्सिमिटरहरू बाँडेर हिँड्नु परेको छ। अनि राष्ट्र के गरेर बस्छ? राज्य चाहिँ हामीले उठाएको ट्याक्स चाहिँ दुरुपयोग गरेर अर्बौं रुपियाँ भ्रष्टाचार गरेर बस्छ। सुन्नुभयो नि टेप काण्ड, 70 करोड भ्रष्टाचार मेरो कमिसन बाहेकै आउनुपर्छ भन्ने खोइ कारबाही भयो। यो देशमा जबसम्म राष्ट्रिय प्रबन्धन पार्टीले सत्ता चलाउँदैन तबसम्म कसैलाई कारबाही हुँदैन, किनकि सबै भ्रष्टहरूको सञ्जाल छ। यो सञ्जाल चिर्नको लागि राप्रपा मात्रै वैकल्पिक पार्टी हो। हेर्नुहोस्, कुनै दिन मैले जसरी आज एफएममा आएर बोलेको छु मेरो बारेमा र मेरा नेताहरूको बारेमा बुझ्नुहोस्, हामी त्यति नालायक खालका मान्छे छैनौँ, किनकि देशप्रति माया मोह र सद्भाव भएर मात्रै राप्रपालाई अँगालेको हो, नभए त अरू पार्टी पनि थिए नि। त्यसैले अबको विकल्प भनेको राप्रपा नै हो र राप्रपाले हिजो जसरी सत्ता चाहिँ चलेर आयो त्यसभन्दा पृथक सिद्धान्त भएको कारणले यसरी सत्ता चलाउन चाहँदैन। त्यसैले यो व्यवस्था असफल व्यवस्था हो। यो संसदीय व्यवस्था पनि ठिक छैन भन्नु हो। हामी त साँच्चै अब हाम्रो निर्णय गर्न बाँकी छ। हामी त जनताले चुनिएर गएको प्रतिनिधि चाहिँ जनप्रतिनिधि जो होस् उसले देशको मन्त्री चलाउने होइन, विज्ञलाई मन्त्री चलाउन दिने हो। कृषि विज्ञ कृषि मन्त्री हुन्छ। हामी त कानुन बनाउने हो, जनताका आवाज उठाउने हो त्यहाँ भन्ने हाम्रो सोच छ। भोलि पार्टीमा निर्णय होला, छलफल होला। आज भ्रष्टाचार हुने कारण हेर्नुहोस्, तपाईँ हामीले देखाएको छौँ। यो के लुकाउनु र? एउटा वडा अध्यक्षले लाखौँ रुपियाँ खर्च गरेर वडा अध्यक्षको चुनाव जित्छ। यस्तो व्यवस्था सफल व्यवस्था भन्न मिल्छ यसलाई? अनि यही सांसद चुनावमा सांसदमा लड्दाखेरि कति खर्च हुन्छ, कति खर्च गर्नुहुन्छ सांसद लेख्नु भएको छ नि। अनि घरबारी बेचेर त कसैले गरेको छैन। कोहीबाट ऋण सापटी लिएर गऱ्यो भने पनि भोलि त्यो ऋण त तिर्नै पर्यो। त्यही ऋण तिर्नलाई भ्रष्टाचार हुन्छ हो। त्यसैले यो व्यवस्था असफल व्यवस्था हो। हामीले भनिरहेछौँ न, यो गणतन्त्र पनि असफल व्यवस्था हो, संहिता त झन् असफल व्यवस्था हो। त्यसैले हामी बार बार भन्छौँ कि यो देशमा अहिले जे व्यवस्था छ यो व्यवस्थाको विरुद्धमा राप्रपा छ। त्यसैले अब सबै नेपाली जनताले सचेत हुन आवश्यक छ। यदि यो मुलुक बनाउने हो भने तपाईँका छोराछोरी विदेशमा पठाएर लास नेपालमा नभित्राउने हो भने अब एकचोटि गम्भीर भएर सोच्नुहोस्। एउटा छोराको बिहे गर्नु पर्यो, छोरीको बिहे गर्नु पर्यो भने हामी एउटा सिङ्गो गाउँ बुझ्छौँ, ओरोपर नाता गोता कुल कुटुम्ब बुझ्छौँ र त्यसैका घरमा गएर सोध्छौँ, किनकि छोरीको जिन्दगी बर्बाद हुन्छ, छोराको जिन्दगी बर्बाद हुन्छ भनेर। तर श्रद्धेय श्रोतागण, हामी कहिल्यै सोचेनौँ कि तपाईँको योग भेटले आज देश चुल्लुमै डुबेको छ, भ्रष्टाचारमा डुबेको छ। तपाईँले दिने निर्णय गर्ने अधिकार तपाईँमा सीमित छ। तर एउटा भोट तपाईँको दुरुपयोग हुँदाको कारण आज यो देशको अवस्था बुझ्नुहोस्। आज तपाईँको छोरा, तपाईँको छोरी विदेशमा भेडा बाख्रा चलाउन गएको छ, गाई गोरु चलाउन गएको छ र उपचार नपाएर त्यही बिरामी भएर मरेको लास नेपालमा आउनु परेको छ। यो सिर्जना हामीले हाम्रै भोटको कारणले गऱ्यौँ। यदि हामीले सोचेर भोट दिने हो भने यो देश विश्वकै समृद्धशाली देश। हाम्रो देशमा के छैन सर? यहाँबाट 10 मिनट हिँड्यौँ भने त्यहाँको माटो फरक पाउँछौँ। हामी यहाँबाट आधी घन्टा हिँड्यौँ भने उकालीमा चढ्दै गरेका हरिया जङ्गलहरू, जति चढ्दै हरिया परिया जङ्गल
हुँदै पहाड लेक लेकाली सबै घुम्न पाउँछौँ। यति सुन्दर देश के कारणले बनेन त? आज स्कुलको अवस्था हेर्नुहोस्। आज साना साना गरिब विद्यार्थीहरूले मात्रै पढ्ने सरकारी स्कुल देखियो। स्कुलमा झार पलाएका छन्। स्कुल हेरिसक्नु अवस्थामा छैन। 2टा शिक्षा सुरु भएको छ। हिजो 2टा शिक्षा बुर्जुवा शिक्षाको अन्त्य गर्छु भन्ने नेता मन्त्रीजीहरू आज अमेरिकामा छोरा पढाएर बस्नु भएको छ। अनि यो झुटको राजनीति कहिलेसम्म गर्ने? र झुटको राजनीति होइन, यथार्थको राजनीति गर्नुपर्छ। हामी संवर्धनवादी, हामी चाहिँ निरन्तरसहितको परिवर्तन हुनुपर्छ भन्छौँ। त्यसैले निरन्तरतालाई किल्चिने काम गर्नु हुँदैन। आज जे देखिँदैछ यो सोच्दा पनि कसरी सोच्दैन कि म नेपाली हुँ, मलाई नेपालप्रति जति माया छ, यति भावना चाहिँ बाहिर निस्किन्छन् कि यिनीहरूले गरेको विभेद हरेक ठाउँमा सर। एउटा बाटो बनिन्छ, युवराजी तपाईँले देख्नु भएको होला, त्यो बाटो सुरु हुनुभन्दा पहिलेदेखि नै त्यहाँ भ्रष्टाचारका गन्धहरू आउन थाल्छ। करोडौँको बाटो बन्नुपर्ने ठाउँमा 30 लाखको बाटो बनेको छैन। अनि नियमनकारी निकायहरू घुसमा डुबेको छ। कारबाही कसैलाई छैन। कारबाही हुँदैन भने घुस किन नखाने? आज हेर्नुहोस् त, कर्मचारी तन्त्र एउटा सामान्य, अस्ति देख्नुभयो होला नि, 83 ठाउँ जग्गा भएर खरबौँ रुपियाँ कमाउने सचिव पनि देख्नुभयो तपाईँले। अनि अब हाम्रा नेताजीहरूको त कुरा नगरौँ, मैले अहिले पनि भने त साँच्चै भ्रष्टाचारको छानबिन गरौँ न, नेताहरूबाट सुरु गरौँ, कर्मचारीबाट सुरु गरौँ न। हामीले विदेशले आज एमसिसीको बुट बजार्ने ठाउँ बनाउनु पर्छ देशलाई, न कोहीसँग सापटी माग्नुपर्छ। खरबौँ रुपियाँ हाम्रो यही देशमा छ, खोइ हामीले पैसा स्रोत खोज्दैनौँ। अनि नेता भएको भोलिपल्टदेखि अब बिकाउ नेता भए यस्ता कस्तो के लाग्छ र? नेपालमा 85% नेता अहिले बिकाउ नेताहरू छन्। र बिकाउ नेताबाट होइन, टिकाउ नेता चाहियो, भ्रष्टाचार विरोधी नेता चाहियो। र त्यसको विकल्प भनेकै राप्रपा हो। र अब यो देशमा काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतका पार्टीले यो देशको विकास गर्छन् भनेर कल्पना गर्नु भनेको हामीले आफैलाई धकेल्नु हो। हाम्रो देश अझै जर्जर अवस्थामा पुर्याउने हो र देश सक्नु। वैकल्पिक त अब कतिसम्म राजनैतिक दल खुलेका छन् भने रमेश खरेलदेखि तपाईँको देवप्रकाश त्रिपाठी जो पत्रकार हुनुहुन्थ्यो, उहाँसम्मका राजनैतिक दल खुलेका छन्। रविन्द्र मिश्रको पनि छ। अब यो विकल्प चाहिँ हामी हौँ है भन्नेको कमी छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिजोदेखि लामो समयदेखि राजनीति गर्दै आएका अनुहारहरू पनि छन्। नयाँ केही थपिने क्रम जारी रहला। अब शक्ति बन्नका निमित्त त सबै एकजुट भएर अगाडि बढ्नुपर्ने परिस्थिति पनि रहन्छ होला नि है। तपाईँले एकताबद्ध पनि गर्न सक्नुहुन्छ। हामी गर्दैछौँ अहिले धेरै पार्टीलाई। हामीले समान विचारधारा भएका, समान विचारक पार्टी, सङ्घ संस्था, अभियानकर्ताहरूलाई चाहिँ हामी राप्रपामा समाहित गर्दैछौँ र केहीसँग सहकारी गर्दैछौँ। विवेकशील साझा पार्टीसँग नै हाम्रो कुरा चलिरहेछ। धेरै रमेश खरेलका भन्नुभयो, धेरै पार्टीहरूका जो खुले उनीहरू पनि यो देशप्रति ओतप्रोत भएर खोलेको छन् कि काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतका पार्टीहरूले हिजो चाहिँ विकल्प दिन सकेन है देशलाई। अब देश सङ्कटमा फस्यो, देश बचाउनु पर्छ भनेर पार्टी खोल्ने मान्छेको जमात बढेको हो। अब यस्तै जमातहरूलाई जसलाई देशप्रति माया मोह र सद्भाव छ, यो देश मेरो हो भन्ने भावना छ, यो देशको माटो कसम खाने मान्छेहरूको खाँचो छ, त्यस्तो मान्छेहरू चाहिँ अब एक ठाउँमा गोलबद्ध हुन्छ र भोलि गएर त्यसले चाहिँ यो देशलाई सही ट्र्याकमा लान्छ। अब हेर्नु होला, हिजोको गतिविधि रहँदैन। अब 2/3 का सरकार अब बन्नेवाला छैनन्। हेर्नु होला, अब चुनाव त आइरहेछ। स्थानीय निकायको चुनाव त अब वैशाखमा हुँदैछ। अब हामीले हिजो घोषणा गरेको सुन्न पायौँ। अब हेर्नु होला, हिजोको जस्तो किसिमले भोट आउँथ्यो नि सर, त्यसरी भोट आउँदैन। अब जनता जागरुक भइसकेको छ। आज मेरो छोरो पढाउनु छ, मेरो छोरी पढाउनु छ, मेरो छोरा स्वास्थ्यको कारणले मर्दैछ, मेरो छोरी स्वास्थ्यको कारणले मर्दैछ, म मर्दैछु भन्ने त अहिले केही न केही त अनुभव प्राप्त भयो नि। हिजो कोरोनाको कहरमा त देखियो नि। म त त्यही बेला काठमाडौँका गल्ली गल्ली चार्दै हिँडेको मान्छे हुँ, गाउँ घुम्दै हिँडेको मान्छे हुँ। तर राज्य विवेकहीन छ, राज्यका सञ्चालकहरू विवेकहीन छन्। जसले राज्य संस्था हातमा लिन्छ उसले कमाउने ठाउँमा म पुगेँ, अब मैले चाहिँ ऋण तिर्नुपर्छ, यो देश लुट्नुपर्छ भन्ने भावना भएका मान्छेहरू त्यहाँ छन्। त्यसैले व्यक्ति विवेकहीन हुनाले तपाईँहरूलाई पनि एउटा प्रश्न उठाउने मौका मिल्यो होइन? व्यवस्था राम्रो हुँदै मैले व्यवस्था राम्रो भनेकै छैन। मलाई भन्नुहोस् न, यो व्यवस्था कसरी राम्रो? हाम्रो इन्कम सोर्स के? आमदामीको स्रोत के? आमदामीको स्रोत कहिल्यै नखोज्ने अनि खर्च मात्रै गर्ने। माथिबाट मुहानबाट आएको सानो टुटीको पानीले पुरै गाउँलाई पुर्याउँछु भन्न थाल्यो भने के हुन्छ? पहिला टुटी मुहान खोज्नु पऱ्यो नि। हामी मुहान खोज्दैनौँ, त्यही भएको मुहान पानीमा लुथाचुडी गरेर
ती पानी चाहिँ थोपामा गएपछि कोही अगाउन पाएन हो। यो लुट्ने यो व्यवस्था चाहिँ लोकतन्त्रको व्यवस्था हो। सुन्नु भएको छ नि गीत धेरै। यसलाई सङ्घीयतामा इङ्गित गर्नुभयो होइन। गणतन्त्रको सवालमा चाहिँ जस्तै गणतन्त्रको सवालमा जनताको एउटा छोराछोरी राजनीति गरेर केही विश्वास आर्जन गरेरै राष्ट्रपति हुने हो, त्यत्तिकै टपक्क टिपेर लगिदिने पनि होइन। तपाईँको जन्मकै आधारमा हुने र तपाईँको जनता छोराछोरी पुग्ने ठाउँमा त्यसो भए सर मैले रोकेँ, बेलायत आज के जनताका छोराछोरी नपुग्दाको बेलायत आज समृद्धशाली बनिएको छैन? हामीले बेलायतलाई हेरौँ न होइन, हाम्रो देशले आज बेलायतलाई कम्प्रोमाइज गरौँ न सर। राम्रो नेतृत्व भयो भने त गणतन्त्र भएका मुलुक पनि त छन् नि त, तपाईँको बेलायत हो। अब सरले ठ्याक्कै अझ राम्रो कुरा गरिदिनु भयो। हामीले त जननिर्वाचित प्रधानमन्त्री भनेका छौँ, जनताबाट निर्वाचित भएको प्रधानमन्त्री, जननिर्वाचित संसदबाट होइन, जननिर्वाचित प्रधानमन्त्री। अनि अब हामीले छलफलमा ल्याउँदैछौँ। हाम्रो सोच त के भने जनताबाट चुनिएर गएको मान्छेले सांसदले भन्नुहोस् कि कानुन बनाउने हो, जनताका समस्यालाई त्यहाँ उजागर गर्ने हो, नीति नियम बनाउने हो। तर हामी मन्त्रीमा जाने होइन। मन्त्री विज्ञले चलाउने हो, जसले कृषि मन्त्रीले कृषि विज्ञ, शिक्षा मन्त्रीले शिक्षा मन्त्रीलाई शिक्षाको विज्ञ चाहियो हो कि होइन भन्नुहोस् त। त्यसैले हामीले व्यवस्था खराब भनेको कारण यही हो कि यो व्यवस्था ठिक छैन र जनताको छोराछोरी राष्ट्रपति हुँदा कहाँ नोक्सानी भयो भन्नुभयो नि। राम्रो कुरा सोध्नु भएको छ। जनताको प्रतिनिधि, जनताको छोरो, जनताको छोरी गरेर राष्ट्रपति हुँदा कहाँ नोक्सानी भयो भन्नुभयो नि तपाईँले। त्यो राष्ट्रपति हुनलाई ओडादेखिको पार्टीको कुनै न कुनै पार्टीको क्याडर भएर जानु पऱ्यो नि। हिजो रामवरण यादव नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, आज राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको हुनुहुन्छ होइन। भनेको उहाँ पार्टीकै क्याडर हो नि त। त्यहाँ गएर त उहाँले गरेका गतिविधि देखियो नि। हिजो अध्यादेश कतिचोटि आए, कतिचोटि गए, अध्यादेशलाई के बनाइयो, कस्तो रूपमा त्यहाँ आज कानुन सिधाइदिएछ। खोइ छ र आज देशको कानुन? आज कानुन बन्धक छ होइन, आज न्यायालयहरू बेचिएको छ होइन, आज न्यायालय पैसामा चल्छ। देख्नुभयो नि अहिले सडकमा आएर कालाकोट लगाएका वकिलहरू प्रधान न्यायाधीशको राजीनामा दिए भनेर सडकमा उभिनु भएको छ र त्यहाँमाथि प्रहरीले लाठीचार्ज गरेको छ। देश कहाँ पुगिसक्यो? आज पनि हामी यी खोक्रा नारा बोक्ने काङ्ग्रेस, कम्युनिस्ट र माओवादी लगायतका पार्टीलाई यो मुलुक बनाउँछन् भनेर विश्वास गर्छौँ भने देश कहाँ गइसक्यो सर? अब देश फर्काउनु पर्छ कि पर्दैन? देश फर्काउने पार्टी चाहिन्छ भने, अब देश बचाउने पार्टी चाहिन्छ भने राप्रपा नि हो। हेर्नुहोस् हाम्रा हरेक नेता गणलाई हेर्नुहोस्, निहाल्नुहोस् राम्ररी कि उनीहरूको अनुहारमा कतिको देश प्रेम झल्किया छ। कि म आज चिसो छ सर, तपाईँको एफएम प्लसमा आइरहँदा निकै चिसो थियो आज। तर पनि मलाई गाउँका भोका नाङ्गा प्रति यति म चिन्तित छु कि मैले केही गर्न सकेँ भने मेरो घाँस काटेर भए पनि दिन पाए हुन्थ्यो भन्ने मलाई भावना छ। मलाई एक रुपियाँ यो देशको देशका गाउँको लुटेर खाउँ भन्ने छैन सर। मलाई तपाईँ एउटा व्यक्ति सामाजिक रूपमा लागि पर्नुहुन्छ, म होइन सर। यस्ता हजारौँ छन् हाम्रा पार्टीमा साथीहरू। मलाई भन्नुहोस् न त, राप्रपाको नेताले यहाँनिर यति भ्रष्टाचार गर्यो भनेर ल भन्नुहोस् न, म काङ्ग्रेस, कम्युनिस्ट, माओवादीका 1 by 1 कति भन्नु जति भन्न सक्छु होइन। अब तर एउटा देख्नुहोस् न, जनताले विश्वास गरेर त्यो प्रतिनिधित्व गर्ने ठाउँमै पुर्याएको होइन। सम्माननीय राजेन्द्र लिङ्गदेनलाई त एकछिन, हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई त भोट धेरै पठाएको, चुनाव जिताएरै पठाएको हो नि। उहाँले अवसर प्राप्त गर्नुभएको हो नि हिजो। यदि उहाँ मन्त्री हुन चाहनु भए यस्तो तालमेल, यो विभिन्न तालमेलमा उहाँ हुनु नथ्यो होला र। उहाँको विषय त परीक्षाको घडीमै हो। त्यसैले नेतृत्व ड्राइभर, सुन ड्राइभर, उहाँलाई देवत्वकरण गर्न आवश्यकै छैन। मैले देवत्वकरण गरेको होइन। उहाँले कार्यान्वयन शक्ति प्राप्त, जनताको विश्वास प्राप्त गरेर अनि सत्तामा पुगेका बेला के गर्नुहुन्छ भन्ने कुराले मात्रै निर्धारण। उहाँले हिजो मात्रै पनि सुन्नुहोस्, एउटा कार्यक्रममा, सुरुङ्गा कार्यक्रममा भन्नुभएको छ, कुनै दिन मैले देश र जनताप्रति बेइमानी गरेँ भने मलाई सडकमै झुन्याइदिनुहोस्, सडकमै लात हान्नुहोस्। होइन, हिम्मत गरेर यसरी जसरी बोल्दै हुनुहुन्छ नि एउटा पार्टीको नेताले, ल आज काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतका जतिवटा पार्टी छन्, धेरै पार्टीहरू हुन्छन्, धेरै पार्टी भइसक्नुभयो, एउटा नेतालाई त्यसरी भनेर देख्नुहोस् त कि आज उहाँ नेताहरूले खुल्ला ठाउँमा गएर ल मैले के गल्ती गरेँ, मलाई कारवाही गर भन्दा त्यो नेता जिउँदो फर्किने अवस्था छ। हिजो प्रचण्डहरू आउँदा पनि, काङ्ग्रेस आउँदा, एमाले आउँदा पनि हिजोको व्यवस्थाका कमी कमजोरीहरू प्रशस्त औँल्याएर मात्रै यो ठाउँमा आएका हुन्। हेर्नु है, अब राजेन्द्र लिङ्गदेन आउन पनि यहाँ भएका कमी कमजोरी नऔँल्याए त अब ठाउँ छैन, औँल्याएरै आउनु पर्यो। तर नेपालमा समस्या देखिएको व्यवहारमै हो। हेर्नु है, अब त्यो ठाउँमा पुग्नु नै ठुलो कुरा तपाईँहरूका लागि। यो गणतन्त्र उल्टाउने भन्ने कुरामा नि पुग्नु नै त्यो धेरै लामो यात्रा हो।
सजिलो यात्रा त्यसलाई छैन। सजिलो लामो यात्रा अहिले थियो पछाडि सर। हेर्दा त के लाग्छ तपाईँलाई, म कन्क्लुजनमा के भन्छु भने तपाईँहरूले त अलिक ठुलो भयो भने त्यो ठेक्नै सक्नुहुन्न होला क्या सर। सुन्नुहोस्, हामी मजाले सानो थिन्छौँ। हुँदैखेरि त यहाँ चाहिँ वितण्डा छ। हो, सुन्नुहोस्, कुनै पनि कुरा फिल्टर भएर गएको राम्रो हुन्छ। पानी जहिले पनि पानीको रूप चाहिँ स्वच्छ हुन्छ। पानी सफा भएकै रूप निस्किन्छ, चाहे धरतीबाट निक्ले पनि चाहे आकाशबाट परे पनि। पानी आकाशबाट पर्दा सफै पानी परे हुन्छ। तर त्यो जस्तो वातावरण भयो नि, त्यो हिलामा पऱ्यो भने त्यो दूषित भन्छ, रङमा पऱ्यो भने रङ्गीन भन्छ। हो, त्यस्तो नहोस् भन्ने हो राप्रपाको चाहना। हामी दूषित र घुलमिल हुन चाहँदैनौँ। त्यसैले त अहिले पनि तपाईँलाई मैले भने नि, राप्रपामा पार्टी प्रवेश गर्ने मान्छेलाई पहिले हामीले भनेका छौँ कि तपाईँ यो पार्टीमा आएर स्वार्थ सिद्ध गर्न र कमाउनको लागि यो पार्टीमा नआउनुहोस्। भ्रष्टाचार गर्ने सोच छ भने पार्टीमा अहिले नआउनुहोस्। र पार्टीलाई जागिर बनाउने र पार्टीबाट चाहिँ म व्यवसाय चलाउँछु भन्ने लाग्छ भने तपाईँ यो पार्टीमा नआउनुहोस्। त्यसैले हामीले पार्टीलाई दूषित बनाउन चाहँदैनौँ। हामी स्वच्छ मानिसहरू, राष्ट्रवादी मानिसहरू मात्रै। अहिले तपाईँसँग कुरा गरिरहँदाखेरि मेरो दिमागमा एउटा के कुरा आउँछ भने 15-16 वर्ष अगाडिको त कुरा हो होइन? नेपालमा राजतन्त्र थियो, राज संस्था थियो नि, थियो होइन? र तपाईँको चाहिँ त्यतिखेर त्यहाँ राजाले बनाएका मन्त्रीहरू पनि मेरो दिमागमा आउँछ क्या त्यतिखेर नि। अनि तपाईँको चाहिँ त्यतिखेर पनि जनता सडकमा त्यति धेरै आएनन् क्या। राजनैतिक दलहरूप्रतिको वितृष्णा, उनीहरूको व्यवहारका कारणले गर्दाखेरि जनताहरू वाक्क दिक्क भएको थिए। अहिले अवस्था पनि अलिकति कस्तो देखिन्छ भने राजनैतिक दलहरूको व्यवहार अलिकति राम्रो देखिएन, जनताका पक्षमा कार्यान्वयन गर्न सकेनन् भन्ने मात्रै असन्तुष्टि हो। अब कसरी जानुहुन्छ, कसरी पार लाउनुहुन्छ? हिजोको व्यवस्थासँग सरमा तपाईँले भनिरहँदा 15-16 वर्ष अगाडि यो देशमा राजाको शासन थियो। त्यति बेर पनि त जनता सडकमा आए नि भन्ने। हामीले हिजोको यस्तो शासन व्यवस्था तिनै राजालाई ल्याएर राजगद्दीमा बसाएर अनि चाहिँ हिजोको यस्तो राजाको शासन खोजेको होइन सर। अलिकति यहाँ म जनतालाई बुझाउन चाहन्छु, हामी राज संस्था, राजा होइन राज संस्था। राजाको उत्तराधिकारी बेलायतको जस्तो अलि बुझाउन सजिलो हुन्छ भने, किनकि हिजो त जनतालाई गलत रूपमा बुझाइयो नि सर। पम्फा देवीले खरबौँ रुपियाँ पैसा लगेर स्विजरल्यान्डमा राखिया छ। यी राजालाई हटाइयो भने त्यही पैसा ल्याएर हामी देशको विकास गर्छौँ, देशलाई समृद्धशाली बनाउँछौँ। यो देशको सबै कुराको बाधक भनेको राजा मात्रै हो भनेर देखाइयो, गलत बुझाइयो। र त्यति बेर एक गणतन्त्र, संहिता र धर्मनिरपेक्षता कुरा कहीँ कतै उठेका थिएनन् सर। जब आन्दोलन भयो कहीँ कतै उठेका थिएनन्। यो त विदेशीले लादेको भारी बोकियो हैन। माओवादी त गणतन्त्र होइन, गएको थियो त। कम्युनिस्ट सर, गणतन्त्र ल्याउने एजेन्डा। कम्युनिस्ट र काङ्ग्रेसले कहाँनिर कहिले बोल्यो सर गणतन्त्र, संहिता र धर्मनिरपेक्षता विषयमा? जब आन्दोलन हुँदै थियो त्यति बेला कहाँनिर कहिले बोल्यो? माओवादीले बोल्यो नि त। होइन, सुन्नुहोस्, भारी बोकेको त्यसैले सर विदेशीको भारी बोकेको। माओवादी विदेशबाट सञ्चालित हो, स्वदेशबाट होइन। किनभने आज प्रचण्डजीको आलिशान महल, प्रचण्डजीका सारा परिवारहरू यो देशलाई, सबै आफ्ना नातागोटा कुल कुटुम्बलाई यो देश सिद्ध्याउनलाई जसरी काम गर्दै भनेर देख्नु भएको छ नि। मत मात्र च्यातेर यो देशको नियम कानुन उल्लङ्घन गरेर छोरीलाई मेयर बनाउनु भयो होइन? हामीले देख्यौँ नि त्यो कुरा त, हामीले देख्यौँ नि त्यो कुरा। उहाँले होइन, नेकपा एमाले बोल्दै गयो नि, सर्दै नेता केपी ओलीले पनि बोल्दै हुनुहुन्छ नि, मैले बोले होइन नि यो कुरा त। त्यसैले हिजो जे व्यवस्था थियो त्यो व्यवस्था काङ्ग्रेस र कम्युनिस्टले बोकेको चाहिँ निरपेक्षता र संहिता र गणतन्त्र कुरा बोकेर गएको होइन। यो विदेशद्वारा विदेशीहरूले सञ्चालित गराएर खोलेको पार्टी माओवादी, माओ सेतुङको पूजा गर्ने विदेशीको दलालहरूले खोलेको पार्टी हो यो त। हामी त यो देशका राष्ट्रपिता पृथ्वीनारायण शाहको शालिग स्थापना गरेर मात्रै होइन, हरेक ठाउँमा पूजा गरेर हिँड्छौँ राष्ट्र निर्मातालाई। तर उनीहरू विदेशी आज पनि विदेशमा विश्वभरि हेर्नु सफासित व्यवस्था लिएर चाहिँ नेपालमा लाद्न खोजिरहेको छ। यो कसैको स्वार्थको लागि गरिँदैछ। हो, त्यो स्वार्थीपनमा काङ्ग्रेस र कम्युनिस्ट नबिजेको भए, आज नबिकेको भए आज यो व्यवस्था आउँथ्यो। आज जनताका छोराछोरी दुःख पाउँथे। आज रोग र शोकसँग यसरी धेरै लड्नु पर्थ्यो। त्यसैले काङ्ग्रेस र कम्युनिस्ट गलत बाटोमा हिँडे, अर्काको बाटो प्रयोग गरे। आफूले जानुपर्ने काठमाडौँ हिँडेको मान्छे कसैको लोभ लालचामा फसेर दमकबाट पूर्व लाग्यो भने काठमाडौँ पुग्छ सर? हो, यही भएको आज।
आज काङ्ग्रेस कम्युनिस्टले माओवादीको भारी नबगेको भए आज यो दशा पैदा हुन्थ्यो, यो दशा पैदा हुने थिएन। र समस्या उहाँहरूबाटै सिर्जना भएको हो। र त्यसैले अहिले मैले भने नि, पटक पटक कतिपल्ट भनौँ कि अब यो काङ्ग्रेस कम्युनिस्ट माओवादीले फेरि 2/3 मत दिएर पठाउँदाखेरि बिचमै श्रद्धेय नेता केपी ओलीले त डिजर्भ गरिदिनु भयो होइन। आज यो देश अध्यादेशले चलाएको छ। अनि प्रधान न्यायाधीशले प्रधान न्यायाधीशले नियुक्ति गरेर देश कहीँ देख्नु भएको छ? कहाँ छ व्यवस्था? के व्यवस्था खोज्नु भएको? मलाई व्यवस्था अहिलेको व्यवस्था के हो मलाई भन्नु त? गणतन्त्रमा यस्तो हुन्छ? होइन, आफ्नो स्वार्थमा केन्द्रित हुन्छ। स्वार्थ आफ्नो स्वार्थ पुरा हुने भए नबोल्ने राजनैतिक दलको चरित्रका कारण प्रश्नहरू उठेको हो। गणतन्त्र भनेको त प्रधानमन्त्रीलाई चाहिँ अहिले त प्रधानमन्त्री नियुक्ति त प्रधान न्यायाधीशले गर्नुभएको छ। अध्यादेशबाट प्रधानमन्त्री आउँछ। यो हो गणतन्त्र? जनताले खोजेको गणतन्त्र यो थियो त? होइन सर, यो व्यवस्थै गलत भयो। त्यसैले अघि मैले भने नि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशलाई खाँचो छ। होइन, सांसद पुगेका छन्, त्यसो भइसकेपछि शेरबहादुर देउवाको पक्षमा बहुमत छ भनिदिएको त हो उसले। सुन्नुहोस् न, अनि यो अध्यादेश भनेको चाहिँ के हो त? आज कम्फर्टेबल सरकार भने के हो? जसले जे बोले पनि हुन्छ। यहाँ कसैलाई कानुन लाग्दैन सर। देशले कानुन जबसम्म कानुनको बाटोबाट अगाडि बढ्दैन नि तबसम्म देश कानुन यो देशको गरिबलाई पनि हो र अमिरलाई पनि हो। आज 5,000 मान्छे मैले मारेँ भनेर खुल्ला रूपमा बोल्ने मान्छेलाई जेल सजाय हुनु पर्थ्यो कि पर्दैन थियो? यदि यो देशमा राप्रपाले सरकार बनायो भने तपाईँकै यो पपुलर एफएमबाट प्रचण्डलाई जेल हाल्छ? होइन, सुन्नुहोस्, यदि राप्रपा सरकारमा गयो, सरकार बनाउन सफल भयो भने जुन दिन 2/3 बहुमत प्राप्त राप्रपाले गर्छ, सय होइन हजारौँ भ्रष्टाचारीलाई जेलमा कोच्नेछ। यी अहिलेका नेताहरू छन् नि, नाम त नमान्नु। इङ्गित गरेको जस्तै। अनि किन कानुन पालन नगर्ने कसलाई? यो देश होइन? यो देश सबै जनताको होइन? जनताभन्दा ठुलो सर्वशक्तिमान यो देशमा कोही पनि छैन। प्रचण्डले भोलि जहाँबाट चुनाव लडे पनि हार्छन्। हेर्नुहोस्, हिजो जे गरियो अब त्यसरी चल्दैन। जनता सचेत भइसकेको छ। सय होइन सर, हजारौँ मान्छे राप्रपा जुन दिन सरकारमा पुग्छ 2/3 सरकारमा यो देशको कानुन पनि परिवर्तन गरेर हामी संहिता खारेज गर्छौँ र राज संस्थाको स्थापना गर्छौँ। त्यसपछि हामी यो ओमकार परिवार लगायतलाई यो देशलाई मुस्लिम पनि यो देशका चाहिँ हिजो देश बनाइरहँदाखेरि त्यसका सहयात्री हुन्, किराँतहरू पनि सहयात्री हुन्। बुद्ध त यो देशमा हाम्रो जन्मिनु भएको, हामीले बुद्धिस्ट आज हेर्नुहोस्, यो देश हिन्दू राष्ट्र हाम्रो पहिचान भइरहँदाखेरि कसैलाई के आपत्ति भएको थियो र निरपेक्षता ल्याउनु पर्यो। अनि हेर्नु भएको छ नि हाम्रो संविधानमा, हेर्नु सर, हामीले जे संविधान बनायौँ संविधानको ब्राकेटमा वैदिक देश चाहिँ धर्मनिरपेक्षता रहनेछ, अनि वैदिक सनातन कालदेखि चल्दै आएको धर्म संस्कृति संस्कारलाई रक्षा गर्ने चाहिँ के भनेको सर? यो कस्तो संविधान? र संविधानमा धेरैवटा कुराहरू त्रुटि छन्, कमी कमजोरीहरू छन्। सनातनदेखि चलिआएका भन्ने होला नि त, त्यसलाई चाहिँ संरक्षण गर्नु होइन सर। वैदिक सनातन भन्नाले यो भनेको अरू धर्मलाई सङ्केत गर्दैन सर। त्यसैले यो संविधानै त्रुटि छ। देश चाहिँ निरपेक्ष रहने अनि वैदिक सनातन कालदेखि चल्दै आएको धर्म संस्कृति संस्कार रक्षा गर्ने भनेको चाहिँ के? किनभने यो संविधान बनाउने पनि यो संविधान विदेशीले बनाइदिएको संविधान यहाँ पढ्ने काम मात्रै भयो। खरबौँ रुपियाँ देशको रुपियाँ लुट्ने काम भयो, केही पनि उपलब्धि भएन। उपलब्धि के भयो मलाई भन्नुहोस् त? आज हिजो मध्य प्रदेश राखियो होइन, मध्य प्रदेश घोषणा भएकै दिनदेखि आन्दोलन सुरु भएको छ। आज हामी प्रदेश नम्बर 1 मा छौँ, हाम्रो प्रदेशको नामाकरण अहिलेसम्म भएको छैन। भोलि होला सगरमाथा होला, पूर्वाञ्चलै होला, पाथिभरा होला, एनिवान कुनै पनि होला। अनि नाम परिवर्तन गर्दैमा हामीले के उपलब्धि पायौँ? यही नाम राख्नको लागि खरबौँ रुपियाँ पैसा चाहिँ भ्रष्टाचार गरेर खाने काम भयो र केही पनि उपलब्धि भएन। 5वटा विकास क्षेत्रलाई 7वटा राख्दामा कति प्रगति भयो त? कोही एउटा गरिब मान्छेलाई उसको नाम परिवर्तन गरेर धनबहादुर राख्दैमा त ऊ धनी हुने होइन नि, उसलाई त कसरी सिप दिएर ऊ अगाडि बढ्छ, सिप दिने हो नि त। आज हामी यो देशका हजारौँ युवा युवतीहरू खाडीमा पठाउनु भन्दा हामीलाई सामान्य रोजगारी भएको भए आज मेरो छोरो विदेशमा भारी बोक्न जानु पर्थ्यो, तपाईँको छोरो विदेशमा भारी बोक्न जानु पर्थ्यो। अनि तिनै उद्योग धन्दा कल कारखानाहरू सेटिङमा बेच्ने भन्दा पर्तिर काम भएन। त्यसैले त मैले अघि भने नि, म त व्यापारी हुँ। हेर्नुहोस्, व्यापारका नर्म्स सबै थाहा छ।
ऊ त भन्सारबाट कसरी भ्रष्टाचार भएर सामान आउँछ र को नेतालाई पुग्छ भन्ने पनि थाहा छ, सार्वजनिक रूपमा बोल्न सकिन्छ। मैले त श्रद्धेय नेता केपी ओली हुँदा पनि भनेको थिएँ उहाँका शुभचिन्तक मार्फत, हामीले यदि भ्रष्टाचार गरेको समातेको कारबाही गर्नुहुन्छ भने हामी धेरै ठाउँमा देखाइन्छौँ, तर कारबाही चाहिँ हुनु पर्यो। हिजो गोकुल बाँसकाडालाई छोड्नु चाहिँ भएन, तर यहाँ त भ्रष्टाचार गर्ने मान्छे ठुलो हुन्छ, गोकुलले भ्रष्टाचार गरेका होइनन् नि, होइन र सर? त्यो 70 करोडको बार्गेनिङ चाहिँ के को त? बार्गेनिङ पो भयो त, भ्रष्टाचार गर्न सर यस्ता बार्गेनिङ हजारौँ ठाउँमा हजारौँ मन्त्रीले गरेका छन्, तर उहाँको रेकर्ड बाहिर आयो, अरूको आएन, यति मात्रै भएको हो। नभए मैले अघि भने नि त सयौँ होइन सर, हजारौँ भ्रष्टाचारलाई हामी जेल कोच्न तयार छौँ, तर जनताले हामीलाई खाली समर्थन दिनुहोस्। यदि यो कुरो गर्न सकिएन भने हामी मती राजनीति गरेर हिँड्दिनँ, किनभने म म म म म अहिलेसम्म कसैको पनि 1 रुपियाँ नखाएको सोच छैको मान्छे हो। मलाई यो देशप्रति अत्यन्तै ठुलो माया छ, किनकि मलाई आज साह्रै पीडा छ कि हरेकका छोराछोरी आज विदेशमा भारी बोक्न जानु परेको छ, भेडा चराउन जानु परेको छ, तर यहाँ रोजगारी छैन। कमसेकम सामान्य रोजगारी दिउँ न, एउटा उद्योग धन्दा कल कारखाना खोल्न सकियो भने कमसेकम यहाँका 500 मजदुरले काम पाए भने पनि त यहाँका छोराछोरीले काम पाए नि। तर सर यो काम सजिलो छैन। उद्योग दर्ता गर्न जानुहोस्, त्यहीँबाट समस्या सुरु हुन्छ। म यो 30औं वर्षको व्यापारमा मैले कति अनुभव बटुलेको छु मलाई थाहा छ नि, कस्ता कस्ता भ्रष्टाचारीको अनुहार हेरेको छु मलाई थाहा छ नि, तर त्यो निकाय नै छैन कि जुन निकायले समाधान गरिदियोस्। यसले यति भ्रष्टाचार गर्यो भनेर जाँदा पनि कारबाही नहुने ठाउँको मान्छे हामी। अब त्यो कुरा लाँदै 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 गयो भने कहाँ पुग्छ, धेरै मान्छेसँग जोडिन सक्छ। त्यसैले अबको विकल्प, अबको बाटो र अबको गन्तव्य र देशलाई निकास दिने हो भने यही मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, अब यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी लगायतका पार्टीले देशको विकास गर्छन्। अस्ति पनि भर्खरै 2/3 मत दिएर पठाएको नि त नेकपा एमालेलाई, होइन र? मिलिजुली सरकार नभए पनि उहाँहरूको कम्युनिस्ट, माओवादी जो मिले पनि 2/3 त जनतालाई दिएको हो नि, लो विकास गर भनेर दिएको होइन। तर मलाई लाग्छ इतिहासमा सबैभन्दा भ्रष्टाचारी त्यति बेरै भयो जति बेर 2/3 सरकार थियो। त्यसैले हामीले भ्रष्टाचार विरोधी पार्टीको रूपमा राप्रपालाई चिनाउन चाहेका छौँ र चिनिन्छौँ। भ्रष्टाचार विरोधी नेताको रूपमा श्रद्धेय नेता राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, जसले अहिले पनि मैले भने कसैले आमा कसम खाएर सार्वजनिक स्थलमा बोल्छ, त्यो पनि सङ्घीय सांसदको रोस्टरमा गएर, त्यति सजिलो छैन सर यो कुरा बोल्नलाई। त्यति सजिलै भए सबै नेताले बोल्नुहुन्थ्यो नि। अनि त्यति सजिलै छैन सर, नेपाली काङ्ग्रेसको कार्यक्रममा गएर अहिलेतिर गाउँतिर गयो भने त सबैलाई नेतालाई चोर भन्छन् नि भन्ने जुन भाषा एकदमै भाइरल भयो। सुन्नुहोस्, त्यो ठाउँमा जनताले नबुझेको भए, जनता हिजोको जस्तै बेकुब भएको भए प्रचण्डको जवाफमा हो भन्थे होला त। ल मलाई यतिको जवाफ दिनुहोस् न, त्यो ठाउँबाट राजेन्द्र लिङ्गदेनलाई बाँचेर आउन गाह्रो थियो। तर अबको जनताको सेन्टिमेन्टल हिजोको अवस्थामा छैन। जनताले सबै कुरो बुझिसकेको छ। काङ्ग्रेसको झन्डा बोक्ने मान्छेले अब आउने दिनमा राप्रपालाई भोट हाल्छ, कम्युनिस्टको झन्डा बोक्ने मान्छेले अब आउने दिनमा राप्रपालाई भोट हाल्छ, किनकि अबको विकल्प बाटो भनेकै राप्रपा हो। जसले यो देशको विकास गर्छ, जसले यो देशलाई समृद्धशाली बनाउँछ, गफमा होइन काममा। हामीले धेरै गफ सुन्यौँ, म धेरै गफको टिका टिप्पणी गर्न चाहन्न। यति धेरै गफ सुन्यौँ कि सपना पो देखेको हो कि यस्तो लाग्छ कहिलेकाहीँ। त सपनामा यस्तो देखेको थियो कि मैले, उहाँ नेताले बोल्नु भएको होइन, सपनामा उहाँ नेताले चाहिँ यसो भन्दै हुनुहुन्थ्यो भने जस्तो लाग्न थाल्यो। तपाईँहरूलाई पनि सायद त्यस्तै लाग्दै होला। अब त्यो सपनाबाट बिउजाउनुहोस्। तपाईँ यथार्थमा हुनुहुन्छ भने भोट दिने बेला निर्णय गर्नुहोस्। अब यो देशमा विकल्प तपाईँहरूले खोज्नुपर्छ र भ्रष्टाचारलाई कारबाही गराउनुपर्छ भने अबको वैकल्पिक बाटो र वैकल्पिक शक्ति भनेको राप्रपा हो भन्दै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, महत्त्वपूर्ण आफ्ना विचारहरू राखिदिनु भयो, होइन? जनतालाई त स्वच्छ, राम्रो, पारदर्शी हिसाबले शासन सत्ता सञ्चालन गर्ने, देश र जनताको हितमा काम गर्ने राजनैतिक दल नै चाहिएको छ। यहाँहरूलाई पनि हाम्रो तर्फबाट पनि शुभकामना छ, देश र जनताको पक्षमा धेरै राम्रो काम गर्न सक्नुहोस्। तर कुरा र व्यवहारमा चाहिँ तादम्यता नमिल्ने जुन नेपालको राजनीतिको परिपाटी छ, यो राप्रपाले चिरोस् हाम्रो शुभकामना। अब कुरा र व्यवहारमा मिलाउने भनेको राप्रपा मात्रै हो। सुन्नुहोस् है सर, अब हामीले 47 सालदेखि जो नेता सत्ता आसीन हुनुहुन्थ्यो त्यस्तो परिवर्तन देखिएन र नेपालको इतिहासमा जे भए पनि राप्रपाले चाहिँ जेमा पनि आफ्नो लिडर चेन्ज गर्न सक्यो। अहिले देख्नुभयो नि, आखिरी मैले कसैको विरोध गरेको होइन। हिजो हामीले सुन्दै गर्दा
अब शेरबहादुर देउवाला होइन, अब हामी नयाँ नेतृत्व ल्याउँछौँ भन्ने नेपाली काङ्ग्रेस जमातै थियो नि, होइन र? अब नेकपा एमालेको त अब त्यो एउटा के भन्नुहोस् मात्रै भयो, अधिवेशन पनि के भन्नु र? अधिवेशन त जसले भोटिङ गरे, जसरी हामीले गऱ्यौँ नि, यो अधिवेशन हो। हामीले त अधिवेशनै गऱ्यौँ नि, काङ्ग्रेस पनि अधिवेशनै गऱ्यो नि। तर अझै पनि काङ्ग्रेसका नेता कार्यकर्ता साथीहरूले के गर्नुभयो उहाँहरूको विषय हो पहिचान गर्न सक्नु भएन कि? यदि युवा नेतृत्व आएको भए यो देशलाई परिवर्तन गर्न सक्थ्यो कि? त्यस्तो हुनु देखिएन। तर राप्रपाका नेता, राष्ट्रवादी साथीहरू, देश र राष्ट्रप्रति सधैँ वफादार मित्रहरू जो यो देशलाई चाहिँ बनाउनुपर्छ, मेरो देशभन्दा ठुलो केही हुन सक्दैन, म देशकोलाई माया गर्ने मान्छे भन्ने सोच भएका महाधिवेशन प्रतिनिधिले जे निर्णय गर्नुभयो नि त्यो अरू पार्टीका महाधिवेशन प्रतिनिधिले निर्णय गर्न सक्नु भएन। हुन्छ, अब कार्यान्वयनमा देखिएला, त्यसपछि मूल्याङ्कन गर्ने विषय आउला। कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद युवराज सर लगायत सम्पूर्ण FM प्लस 89.1 मेगाहर्ज गौरादह र मैले यो बोलेको मेरो बाणी सुन्ने सम्पूर्ण श्रोतागण, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रमसँग मलाई निम्तो दिएर बोलाउने बहिनी मन्जु, युवराज सर लगायत सम्पूर्ण टिमलाई म हार्दिक नमन गर्दै यस FM प्लस 89.1 मेगाहर्जको सधैँ सफलतामा अगाडि बढोस्। मेरो गाउँ मेरो ठाउँ, म त यहीँ गल्डुबाको मान्छे र म मेरो जिन्दगीभरि म यो ठाउँको विकासको निम्ति कहिले पछि पर्दिनँ। मैले गर्न सक्ने सानो सहयोग किन नहोस्, तर म यो गौरादाको लागि, मेरो ठाउँको लागि, मेरो गाउँको लागि, यो क्षेत्र नम्बर 5 को लागि, सिङ्गो झापाको लागि, सिङ्गो देशको लागि मैले सक्ने सहयोग गर्नेछु। र यसरी बोलाइदिनु भएकोमा यहाँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म बिदा हुन जान्छु। धन्यवाद, नमस्कार। हुन्छ। आदरणीय श्रोतावृन्द, सामाजिक सञ्जालमा हेरि पनि रहनु भएको छ राप्रपा नेता लक्ष्मी प्रसाद सङ्ग्रौलाका विचार तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा हेर्नुहुने महानुभावले सञ्जालबाटै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। हवस् त, नमस्कार।